सबैजनालाई जय मसीह प्यारो प्रभु येशू ख्रीष्टको नाममा। अनि धेरै धेरै धन्यवाद तपाईहरूले जुन लाइक अनि सब्स्क्राइब गर्दै हुनुहुन्छ। प्रभु तपाईहरूलाई आशिष गरून् अनि सेयर गर्नुहोला। विगत दिनमा मैले जुन कुराहरू हैन परमेश्वरको वचन कसरी बोल्ने विषयमा जुन भनेको थिएँ, म अर्को खण्ड बनाउँछु भनेको थिएँ। आज म अर्को खण्ड बनाउन गइरहेको छु। त्यो अस्ति नै हामी कुरा के गरेथ्यौँ भने प्रचार कसरी गरिन्छ, प्रचारको 5 वटा के छ तरिका छ। प्रचार गर्ने तरिका कतिवटा छ? 5 वटा छ। यसलाई भन्छ थियोलोजिकल भ्यू के, थियोलोजिकल मेथड्स अफ द प्रिचिङ हैन, थियोलोजिकल मेथड अफ द प्रिचिङ हैन। थियोलोजिकल्सको रूपमा हामी हेर्यौं भने हामीले थियोलोजिकलले 5 वटा तरिका दिन्छ प्रचार गर्ने है। अनि त्यही 5 वटा तरिका मैले विगत दिनमा कुरा गरेको थिएँ। म अगाडि अब दोस्रो पाठ म बनाउँदै छु, तपाईहरु मसँग जोड्नु होला। अनि यसमा तपाईहरुले अझै क्लियरिफिकेशन्स तपाईहरुले पाउनुहुन्छ। मैले तपाईहरुलाई 5 वटा चीज भनेको थिएँ। पहिलो विषयमा प्रचार गरिन्छ, दोस्रो व्याख्या गरेर प्रचार गरिन्छ, तेस्रो चाहिँ अध्यायबाट गरिने प्रचार गरिन्छ हैन, अध्यायबाट मात्रै, अरु अध्यायमा जाने भने एउटा अध्यायमा रोकेर हैन। अनि चौथो चाहिँ ऐतिहासिक प्रचार, केही कुराको इतिहासलाई प्रचार, इतिहासलाई गर्ने त्यसलाई एउटा अर्को चौथो किसिमको एउटा छुट्टै किसिमको प्रचार हुन्छ, इतिहासलाई लिएर गर्ने हैन। अनि पाँचौं भनेको जीवन चरित्रलाई लिएर, कसैको जीवनलाई लिएर त्यसको जीवनको विषयमा बोल्ने हैन, जीवन चरित्र प्रचार। यी 5 किसिमका प्रचारहरू हामीहरूले थियोलोजिकलमा एउटा बाइबल कलेजमा सिकाउने एउटा यो मेथड हो। एउटा प्रिचिङ गर्ने, एउटा प्रचार गर्ने व्यक्तिको लागि 5 वटा तरिका छ प्रचार गर्ने। पहिलो एउटा सब्जेक्ट लिएर प्रचार गर्ने, दोस्रो हामीले व्याख्या गरेर प्रचार गर्ने, तेस्रो चाहिँ हामीले अध्यायबाट प्रचार गर्ने, अनि चौथो चाहिँ हामी ऐतिहासिक प्रचार गर्ने, पाँचौं चाहिँ हामी जीवन चरित्रबाट प्रचार गर्ने। हामी 5 किसिम मध्येमा कुनै पनि प्रचार गर्न सक्छौं है। पाँचैलाई पनि मिलाएर तपाईले प्रचार गर्न सक्नुहुन्छ। हालेलुया। जसरी घरमा तपाईले तरकारी 5 किसिमको तरकारी मिलाएर एउटा तरकारी बनाएर खानुहुन्छ, यसलाई पनि तपाईहरुले 5 कुरालाई मिलाएर हैन एउटा विषय जस्तो बनाउने, त्यसलाई व्याख्यान गर्ने, अनि ऐतिहासिक कुरा पनि उसमा जोड्ने, अनि अध्यायकै कुरा पनि उसमा, अध्यायको कुरा त आइहाल्छ हैन, अनि जीवन चरित्रलाई पनि जोड्ने। हालेलुया। तपाई यसरी पनि गर्न सक्नुहुन्छ। तर सबभन्दा बिब्लिकल यो हाम्रो थियोलोजिकल्स भ्यूबाट त्यो सबैलाई मिसाएर गर्नुभन्दा एउटालाई गर्नु सबभन्दा असल हो। किन 5 वटा मेथड्स हामीलाई दिएछ, 5 वटा तरिका एउटा सब्जेक्टले, किनभने त्यस्तो गरेर एउटा सब्जेक्टमा जब हामी कुरा गर्छौं नि, जसरी विषय मात्रै एउटा विषयमा हामी मात्रै बोल्छौं, त्यो एकदम राम्रो हुन्छ के, निष्कर्ष आउँछ, त्यसमा स्पष्टता आउँछ, मान्छेले सुन्दाखेरि नि बुझ्छ, मान्छेले सुन्दाखेरि नि धेरै कुरालाई उले बुझ्छ त्यस कुराबाट। जसरी व्याख्याको लिएर हामी जब व्याख्या गर्ने क्रममा हामी व्याख्या गर्छौं, त्यसमा पनि व्याख्याको मात्रै जब तपाईहरुले प्रचार गर्नुहुन्छ, व्याख्याको प्रचार गर्नुहुन्छ नि, त्यसले पनि एक आधारमा उसले पनि मान्छेलाई बहुत राम्रोसित सम्झाउने काम गर्दछ। अनि एउटा अध्यायबाट प्रचार गर्ने, त्यसले पनि अध्यायलाई बुझ्नलाई, त्यो अध्यायले के सिकाउन खोजिरहेछ त्यो बुझ्नलाई बहुत सजिलो हामीलाई बनाउँछ। त्यही भएर एउटा भ्यू, एउटा मेथड्स चाहिँ थियोलोजिकल्सले, बाइबल कलेजको धेरै ठुलो स्कलर्सहरूले हैन एउटा तरिका निकालेछन् कि हामीले विषय लिएर पनि प्रचार गर्न सकिन्छ, व्याख्या गरेर नि गर्न सकिन्छ, ऐतिहासिक प्रचार, अध्यायको प्रचार, जीवन चरित्र, यी भागको छुट्टै छन् हैन। तर यीलाई छुट्टै हामी प्रचार गर्दाखेरि त्यो एकदम राम्रो देखिन्छ, एकदम असल देखिन्छ। त्यसलाई भन्छ व्यवस्थित हैन, एउटा राम्रो देखिने, राम्रो सुनिने, मान्छेलाई सुन्दाखेरि नि राम्रो लाग्ने, त्यसकारणले एउटा छुट्टै यसको पाठ बनाइएको छ। तर आज हाम्रो मण्डलीमा, तर आज प्रचार गर्ने हरेक व्यक्तिले के गरेछ, यी 5 कुरालाई मिलाएर के बनाइरहेछ, खिचडी बनाइरहेछ।
के बनाइरहेछ? खिचडी बनाइरहेछ के। पाँचै कुरालाई मिलाएर वचन बोलिरहेको। कतिपय मान्छेले वचन बोलेको बुझ्न सक्दैन के, बुझ्नलाई धेरै अप्ठ्यारो धेरै गाह्रो भइरहेको हुन्छ। तर हामीले बोल्ने मान्छे जो परमेश्वरको वचन बोल्छ उसलाई खुब आनन्द हुन्छ हैन बोल्दाखेरि। ए बाबा तपाईँ बोल्दै हुन्छ, तपाईँलाई आनन्द लागेछ, तर सुन्नेहरूलाई के भइरहेछ? बोर लागिरहेछ। हालेलुया। त्यसकारणले प्रियजनहरू हैन, परमेश्वरको छोराछोरीहरू तपाईँ हुनुहुन्छ हैन, आदरणीय परमेश्वरको अभिषेकित छोराछोरी हुनुहुन्छ। त्यसकारणले हामी खिचडी नपकाउँ के। हालेलुया। परमेश्वरको वचनलाई खिचडी जस्तो नघोलौँ के एउटैमा। हालेलुया। तर हामी प्रयास गरौँ कि अलग अलग रीतिले जसरी एउटा भाग छ त्यस अनुसारले बोल्दा एउटा सजिलो अनि सहज अनि राम्रो हुन्छ। हालेलुया। जसरी मैले तपाईहरुको बीचमा विषयको कुरा राखेको थिएँ हैन, विषयको प्रचार गर्ने। मैले यसको सानो सानो उदाहरण म तपाईहरुलाई दिनेछु हैन। विषय जसरी अब विषयमा प्रचार गर्ने, एउटा कुनै कुरालाई एउटा सब्जेक्ट विषय बनाऊ हैन। जसरी मानौ उद्धार भयो, मुक्ति भयो, प्रार्थना भयो हैन, के गरे आशिष भयो हैन, अनि पाप भयो। उदाहरण मैले तपाईलाई दिन चाहन्छु पापैको हैन। पापको बारेमा म तपाईहरुलाई केही कुरा उदाहरण दिन चाहन्छु। यो विषय प्रचार गरिन्छ, कसरी हामीले एउटा विषय बनाउने त। जसरी पाप, ल आज म पापको विषयमा बोल्ने छु। आज म पापको विषयमा म आज मण्डलीमा प्रचार गर्छु। यदि तपाईले धारणा गर्नुहुन्छ, या म मुक्तिको विषयमा बोल्छु, या म उद्धारको विषयमा बोल्छु, आज म पाप, त्यो भनेको तपाईको विषय भयो के हैन, त्यो तपाईको सब्जेक्ट भयो के। अब त्यसको तल हामीले बोल्ने, जसरी मैले एउटा विषय राख्छु फर एक्जाम्पल हैन, विषय प्रचारमा पापलाई हामी राखौँ हैन। जसरी पाप हामी सबैलाई थाहा छ, हरेक मण्डलीलाई, हरेक अगुवालाई, हरेक परमेश्वरको जन, हरेक छोराछोरीहरूलाई जसले परमेश्वरको वचनलाई पढ्दछ त्यसलाई पापको विषयमा थोरै धेरै थाहा हुन्छ। हालेलुया। जसरी एउटा उदाहरणले हामी पापैलाई लियौँ हैन। पापलाई अब मैले एउटा पापको विषयलाई लिए, अब मैले कसरी बोल्ने त हैन, कसरी त्यसलाई प्रचार गर्ने त। अब त्यसलाई मैले विषयमा लिँदाखेरि अब त्यसको विषय सम्बन्धित मैले एउटा वचन राख्नुपर्छ। त्यो विषय सम्बन्धित एउटा मैले वचन निकाल्नुपर्छ, अनि बल्ल मैले विषय राख्ने हो। फर एक्जाम्पल मैले पापलाई लिएको छु। हामीले याकुब उसको पहिलो अध्याय अनि उसको 14 अनि 15 पद हामी जब पढ्छौँ, पापको सम्बन्धीमा मैले एउटा विषय लिएको छु। अब मैले एउटा वचन पनि के गरेँ, राखेँ, त्योसँग जोडेँ। जब मैले यो वचन पढाउँछु, मैले आज म गएर हामीले के गर्ने हो, म आज पापको विषयमा बोल्ने छु, म आज यसको विषयमा बोल्ने छु। अनि त्यसपछि तपाईहरूले के गर्नु, त्यो वचनलाई निकालेर के गर्नु, पढ्न लगाउनु है। त्यो वचनलाई के गर्न लगाउनु, पढ्न लगाउनु। फर एक्जाम्पल हैन, मैले याकुब पहिलो अध्याय अनि 4 अनि 14 अनि 15 पदलाई म पढ्न लगाएँ। मैले विषय निकालेँ, अब मैले के गरेँ, वचन निकालेर अब पढ्न लगाएँ। सुन्नु है, त्यहाँ के लेखेछ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभी भएर परीक्षामा पर्दछ। हालेलुया। केमा? आफ्नै खराब इच्छाद्वारा केमा पर्दछ, परीक्षामा पर्दछ। अनि 15औं पदलाई म पढिदिने छु, के लेखेछ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। हालेलुया। के हामीले पापको विषयमा हेरेर वचन अब हामीले पढ्यो हैन। अब हामीले पापको विषयमा अब हामीले यो वचनद्वारा के गर्नु पर्यो, हामीले तपाईहरुलाई मैले अब के गर्नु पर्यो, भन्नु पर्यो। त्यसको बारेमा हामीले व्याख्या गर्नु पर्यो हैन। त्यसको बारेमा हामीले भन्नु पर्यो। पापको विषयमा मात्रै, कुनै अरू कुराको विषयमा, कुनै अरू सब्जेक्टमा जाने होइन के। जब तपाईले एउटा सब्जेक्ट बनाइसकेपछि पापको विषयमा, तपाईले पापको विषयमा मात्रै बोल्ने हो, तपाई अरू सब्जेक्टमा अरू कुरामा जाने होइन के। त्यसलाई भनिन्छ बल्ल सब्जेक्ट भनिन्छ के। जसरी मैले अब यहाँ पढ्यौँ हैन, के 14 मा के लेखेछ, मानिसको खराब इच्छाद्वारा लोभी भएर परीक्षामा पर्दछ, अनि खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ। के जन्माउँछ? पाप जन्माउँछ। हालेलुया।
हामीले पापलाई सब्जेक्ट लिएछौँ। म एकदम छिटो गर्न चाहन्छु हैन। अनि त्यो पापले के गर्छ, खराब इच्छाले हामीलाई परीक्षामा ल्याउँछ। त्यो खराब इच्छाले कसलाई जन्म दिन्छ, पापलाई। अनि पापले अनि त्यो उसलाई पापले बढ्दै गएपछि के गर्छ, मृत्युलाई लिएर आउँछ। हालेलुया। अब यो पाप जुन छ यो मानिसको जीवनमा कसरी यो पापले जन्म लिन्छ त, वचनमा हामी पढिसक्यौँ हैन। पाप जुन छ यो पाप मानिसको जीवनमा कसरी आउँछ त, हामीले यहाँ वचन पढिसक्यो। अब मैले त्यो वचनको बारेमा के गर्नु पर्यो, अगाडि बढाउनु, अगाडि तपाईहरूलाई सम्झाउन पर्यो, मानिसलाई के गर्नु पर्यो, विषयको बारेमा बुझाउनु पर्यो। अब वचनलाई लिएर अनि विषयलाई दुईटैलाई जोडिएर, विषय एकतिर छ, तपाईँको वचन एकतिर होइन, त्यो विषयको प्रचार होइन, त्यो सब्जेक्ट बाई होइन। कतिपय मैले परमेश्वरको छोराछोरीले प्रचार गरेको सुनेछु होइन, अवहेलना गरेको छैन, तर वास्तविकता यो हो कि उनीहरूको विषय अर्कै हुन्छ, उनीहरूको प्रचार अर्कै हुन्छ। उनीहरूको विषय चाहिँ उत्तरको हुन्छ भने उनीहरूको प्रचार, उनीहरूको वचन चाहिँ दक्षिणतिरको हुन्छ। त्यस्तो होइन हामीले। हालेलुया। के लेखेछ, पाप होइन, पापले के गरे, खराब इच्छाले हामीलाई के गर्छ, परीक्षामा ल्याउँछ। अनि त्यो खराब लालसाले केले रे, लोभी भएर होइन, त्यही खराब लोभीले के गर्छ, हाम्रो जीवनमा पापलाई गर्भवती गराउँछ। अनि त्यसलाई पापलाई के गराउँछ, जन्म दिन्छ। अनि पाप बढेपछि के लिएर आउँछ, मृत्युलाई लिएर आउँछ। हालेलुया। पाप मानिसको जीवनमा कसरी आउँछ त, मानिसको जीवनमा पाप कहाँबाट उत्पन्न हुन्छ त हैन। हामी कतिपय भन्छौँ आदम अनि हावाले के गर्यो, पाप गर्यो, उनीहरूले पाप गर्यो अनि त्यस कारणले आज हरेक मान्छे पापी हो। हालेलुया। आदम हावाले पाप गर्यो, उनीहरू गरिसक्यो, तर तपाईँ किन गर्दै हुनुहुन्छ, उनीहरूले त गर्यो, तपाईँ किन गर्दै हुनुहुन्छ, उनीहरूको नाम लिएर तपाईँ आफै पाप गरेर बस्नु भएको छ। आज दोष आदम हावाको छ, तर पाप तपाईँ गर्दै हुनुहुन्छ। आज दोष हामीले अरूलाई दिन्छौँ, तर पाप आफूले गरिरहेको हामी हुन्छौँ। यो दोष लगाउने आत्मा पनि पापी आत्मा हो। अरूलाई दोष्याउने आत्मा पनि पापी आत्मा हो। जो यदि तपाईँले दोष लगाउँदै हुनुहुन्छ, बुझिहाल्नु तपाईँको भित्र त्यो पापी आत्मा जुन पापलाई जन्म दिएको छ, त्यो आत्मा तपाईँ भित्र बसिरहेको छ। पाप हाम्रो जीवनमा कसरी जन्म लिन्छ भने हाम्रो खराब लालच, इच्छा। यहाँ के लेखेछ, फेरि एकचोटि म पढिदिन्छु। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभी भएर, कस्तो भएर, लोभी, लोभ। हालेलुया। लोभ अर्थात् लालच। लालच नै मेन जडा हो पापलाई जन्म दिने। लालच नै बिउ हो जुन हाम्रो आत्मिक जीवनमा के गराउँछ, पापलाई हुर्काउँछ। हालेलुया। लालच नै के हो, एउटा बिउ हो जो पापलाई हाम्रो आत्मिक जीवनमा राखिदिन्छ, जो उसलाई बढाउँदै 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 ठुलो गराउँछ अनि त्यसपछि जन्म पापलाई दिन्छ। हालेलुया। पाप नै अभिलाषा, लालसा के अरे, लालच नै एउटा के हो, बिउ हो मानिसको जीवनमा पापलाई ल्याउनलाई। हामी भन्छौँ नि हामीले यो गर्यौँ त्यो गर्यौँ, त्यो भन्दा पहिले जसरी फर एक्जाम्पल आदम अनि हवाको जीवनलाई हामी हेर्छौँ भने उनीहरूले परमेश्वरको त्यो फल खानुभन्दा पहिला उनीहरूको जीवनमा एउटा लालच थियो। शैतानले आएर भने तिमीहरूले यो फल खायो भने तिमी परमेश्वरको समान हुन्छौ, परमेश्वर जस्तै हुन्छौ। जब परमेश्वरले भने, त्यो शैतानले भन्यो अनि हवाको मनमा इच्छा आयो, हो म पनि परमेश्वर जस्तै हुन्छु, ऊ भित्र लालच आयो। लालच आएपछि उसले के गर्यो, त्यो फल लिई अनि खाइन्। हालेलुया। हालेलुया। अनि उसले परमेश्वरको नजरमा के भयो, पाप गर्यो। पहिला के आयो, लालच। यदि तपाईँको जीवनमा लालच आत्मा छ, लालची मन, यदि तपाईँ लालची हुनुहुन्छ भने यो लालच नै तपाईँको भित्र पापलाई पालिरहेको छ। हालेलुया।
पापलाई बढाउने, पापलाई पाल्ने भनेको पापको बिउ, पापको बीज नै के हो? लालच हो। यदि तपाईँको जीवनमा लालच छ, यदि तपाईँले अरूको कुरा देखेर लालच गर्नुहुन्छ, अरूको बुढाबुढी अरूको कुराहरूलाई देखेर, अरूको चिज अनि कुराहरूलाई देखेर, आशिषलाई देखेर लालच गर्नुहुन्छ कि मेरो पनि यस्तो होस् भने तपाईँले अनि त्यसपछि पापलाई आफ्नो भित्र जन्म पाल्दै बस्नु भएको छ। फर इक्जाम्पल, लालच जब तपाईँको मनमा आउँछ त्यसपछि के आउँछ? उल्लङ्घन, आज्ञा उल्लङ्घन आउँछ। हालेलुया। पहिलो लालच आउँछ, त्यसपछि आज्ञा उल्लङ्घन आउँछ, त्यसपछि तेस्रो के आउँछ? घमण्डपन। हालेलुया। यो लालच अनि अनाज्ञाकारिता अनि यो घमण्डपन, यो तीनटै मिलेर त्यो केलाई पापलाई के गर्छ? जन्माउँछ। जन्म दिएर संसारमा हाम्रो जीवनमा ल्याएर जन्माउँछ। अनि त्यो पाप जब ठुलो भइसकेपछि हाम्रो जीवनमा मृत्यु लिएर आउँछ। बुझ्नुभयो मेरो कुरा? जब लालच तपाईँको मनमा आउँछ अनि त्यसपछि अनाज्ञाकारिता आउन सुरु हुन्छ, त्यसपछि घमण्ड तपाईँको पछि दुगुर्न सुरु हुन्छ। जब लालच तपाईँको मनमा आयो अनि मनमा आउँछ शनिबारको दिन, ओहो 6 दिन मैले काम गरिसके, अब 7वाँ दिन एक दिन काम गरे भने मैले 7,000 पाउँछु, अनि त्यसकारण यो शनिबार म जान्न, अर्को शनिबारतिर जाम्ला, यो शनिबार म काममा जान्छु। बाइबलले भन्छ शनिबारको दिन, हप्ताको 6 दिन काम गर्नु, 7वाँ दिन पवित्र विश्राम दिन परमेश्वरको उपस्थितिमा बस्नु। तर हामी के सोच्छौँ? ओहो एक दिन गयो भने 7,000 पाउँछौँ। मनमा लालच आयो अनि लालचले के गर्यो? परमेश्वरको वचनको विरुद्धमा अनाज्ञाकारिता सिकायो। अनि जब तपाईसँग पैसा हुन्छ, जब तपाईसँग सबै थोक हुन्छ, यदि तपाईसँग सबै थोक प्रशस्त हुन्छ भने तपाईँको मनमा घमण्ड आउन सुरु भइहाल्छ। अरूलाई तल हेर्ने, अरूलाई नराम्रो नजरले हेर्ने घमण्डपन आज कति क्वायरहरू, लिडरहरूको मनमा छ। उनीहरूलाई केही आउँदैन, सब मै जान्ने छु, आफू मै टाइलेन्ट छु भनेर सोच्ने पनि यो घमण्ड पनि यदि आइरहेछ भने तपाईँको जीवनमा, अनाज्ञाकारिता तपाईँको परिवारमा, तपाईँको घरमा यदि तपाईँको जीवनमा छ भने यसको मतलब यो हो कि तपाईँले पापलाई पाल्दै हुनुहुन्छ। अनि एक दिन त्यो जन्म लिन्छ, जन्म लिएपछि त्यो बढेर तपाईँको जीवनमा, मेरो जीवनमा के लिएर आउँछ? मृत्युलाई लिएर आउँछ। हालेलुया। तर रोमियो उसको 6 अध्यायको 23 पदमा लेखेछ, पापको ज्याला के हो रे? मृत्यु हो, तर हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ। हालेलुया। जसले प्रभुमा विश्वास गर्छ, जसले प्रभुमा विश्वास गरेर आफ्नो पाप अनि अधर्म हरेक कुरालाई त्याग दिन्छ, त्यही नै अनन्त जीवन प्रभु येशू ख्रीष्टमा आफ्नो आफूलाई उसले बचाउन सक्छ। हालेलुया। शैतानले पनि विश्वास गर्छ, शैतानले पनि भन्छ, हे यीशु नासरी, के हामीलाई नाश गर्न आएको छ? म जान्दछु त यीशु ख्रीष्ट हो परमेश्वरको पवित्र जन, त परमेश्वरको पुत्र हो। शैतानले पनि विश्वास गर्छ। यदि तपाईँले मैले पनि विश्वास गर्छौँ भने केही फरक छैन। विश्वास मात्रै गर्ने होइन, हामीले त्यो कुरालाई पनि छोड्न आवश्यक छ। लालच छोड्नुस्, तपाईँको जीवनबाट निकाल्नु, बल्ल पाप तपाईँको जीवनबाट निस्कि। पाप ल्याउने लालच नै हो, अनाज्ञाकारिता नै पापलाई लिएर आउँछ। घमण्डीपनले नै तपाईँको जीवनमा पापलाई जन्म दिन्छ। त्यसकारणले अनाज्ञाकारितालाई, लालचलाई, घमण्डीपनलाई आफ्नो जीवनबाट निकालेर फालिदिनुस्। अनि त्यसपछि प्रभुमा जुन तपाईँ विश्वास गर्दै हुन्छ, यो कुरालाई फालेर, अनि जब तपाईँ आफ्नो जीवनमा फेरि यो कुरालाई आउन दिनुहुन्न, बल्ल तपाईँ अनन्त जीवनको राज्यको भागी हुनुहुन्छ। हालेलुया। आमेन। हामी परमेश्वरले यो वचनद्वारा तपाईँहरूलाई आशिष दिउँ। यो विषयको यस्तै गरेर हामी के गर्ने? एउटा विषयमा लिएर हामी प्रचार गर्नुपर्छ। अनि दोस्रो, व्याख्याको प्रचार। कुनै कुरालाई हामी लिने अनि त्यसलाई व्याख्या गर्ने। जसरी फर इक्जाम्पल मैले दिन्छु, यीशु रुनुभयो। यीशु किन रुनुभयो? अब मैले व्याख्या गर्नु पर्यो त्यसको बारेमा। यीशु रुनुभयो किनभने उहाँले लाजरसलाई धेरै प्रेम गर्नुहुन्थ्यो, होइन? अनि त्यति मात्रै होइन, उहाँले देख्नुभयो कि लाजरस जब मर्यो सबैको आशा टुटेर गयो, अनि सबै चेलाहरू डराउन लागे कि अब हामीलाई पिटाउनलाई लगिरहनु भएको छ, बाइबलमा लेखिएको छ, होइन? अनि सबैजना तर यीशु ख्रीष्ट रुनुभयो कि लाजर मर्दाखेरि यिनीहरूको आशा ममा यति पनि छैन, उनीहरू रोए। प्रभुले यो कुरा देखेर रुनु भएन कि लाजर मरे थियो, प्रभुले यो कुरालाई देखेर रुनुभयो, यिनीहरूको आशा म भएन भने यिनीहरूको आशा के हुन्छ? टुटेर जान्छ। त्यो कुरामा रुनुभयो। किन म यो कुरा भन्छु भने, किनभने यीशु ख्रीष्टलाई थाहा थियो मैले उसलाई बोलायो भने बाहिर आउँछ भने कुनै कारणै थिएन यीशु ख्रीष्ट रुनलाई। कतिजनाले भन्छन् कि यीशु ख्रीष्ट लाजरसलाई धेरै प्रेम गर्नुहुन्थ्यो त्यसकारण रुनुभयो। ए बाबा, प्रभुलाई थाहा थियो मैले प्रार्थना गरेपछि त्यो जीवित हुन्छ भने यीशु ख्रीष्ट किन रुनुभयो त? त्यो कारण थिएन।
हालेलुया। त्यसलाई भन्छ के गर्ने? व्याख्या गर्ने हैन। अध्यायको प्रचार। जसरी हामी भजन सङ्ग्रहलाई लिने भजन सङ्ग्रह 1 लाई हैन, धन्य छ त्यो मानिस, के लेखेछ? धन्य छ त्यो मानिस जो पापीहरूको मार्गमा के गर्छ? म पढिदिने छु है। त्यहाँ के लेखेछ? भजन सङ्ग्रह 1 अध्याय है। म के को विषयमा? अध्याय प्रचारको विषयमा म उदाहरण दिइरहेको छु। त्यहाँ लेखेछ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अध्यायको प्रचार। एउटै अध्याय लिने, दोस्रो तेस्रो अध्यायमा नजाने कि एउटै अध्यायमा लिने, त्यही अध्यायमा प्रचार गर्ने, त्यसलाई भन्छ अध्यायको प्रचार। जस्तै भजन सङ्ग्रह 1 लाई लिने हैन, त्यहाँ लेखेछ धन्य छ त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन अनि पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतिमा के गर्दा? बस्दैन हैन। एउटा धर्मी मान्छे हैन को जीवन चरित्र यस्तो हुन्छ। ऊ कहिले दुष्टहरूसँग गएर सहमिलित हुँदैन के, अनि पापीहरूको मार्गमा कहिले पनि धर्मी मान्छे खडा हुँदैन, अनि गिल्ला गर्नेहरू मान्छेहरूको सङ्गत कहिले पनि एउटा धर्मी मान्छेले गर्दैन हैन। अनि धर्मी मान्छेको जीवन कस्तो हुन्छ भने जब हामीले हेर्छौँ भने दोस्रोमा उसले रात दिन परमेश्वरको वचनमा ध्यान लगाएको हुन्छ अनि परमेश्वरको वचनलाई पालना गर्छ। अनि त्यो दोस्रो पद तेस्रो पद जब हामी हेर्छौँ त्यहाँ लेखेछ त्यसले जे काम गरे तापनि के हुन्छ? सफल हुन्छ। एउटा धर्मी मान्छे हैन, धर्मी मान्छे। तर अधर्मी मान्छे कस्तो हुन्छ? भुस जस्तो हुन्छ, हावाले उडाएर लान्छ बाइबलले भन्दछ। यही अध्यायमा छ। त्यसलाई भन्छ अध्यायको प्रचार। यसरी गर्ने हैन। अनि चौथो चाहिँ ऐतिहासिक प्रचार। ऐतिहासिक प्रचार भनेको कसैको बारेमा, जसरी अब्राहमको बारेमा हामी बाइबलको बारेमा लियौँ हैन। ऐतिहासिक प्रचार भनेको बाइबल कतिखेर लेखियो, कतिजनाले बाइबलले लेखियो, बाइबल कसरी यो दुनियाँमा आयो, बाइबल ल्याउने कतिको सङ्घर्ष भयो, बाइबलको हैन कति भाषामा लेखियो, बाइबल कति कुन समयमा कुन व्यक्तिले लेख्यो, कुन तरिकाले, कुन दुःखमा, कुन कष्टमा, सबै समयहरू सबै कुरा ल्याएर भनेर लेख्नु बोल्नु नै त्यसलाई भन्छ ऐतिहासिक प्रचार गर्नु हैन। अनि पाँचौं चाहिँ जीवन चरित्र। उदाहरणमा लियौँ हामी अब्राहमको जीवनलाई हैन। अब्राहम एउटा यस्तो व्यक्ति थियो, बाइबलले इतिहासले भन्दछ कि अब्राहमको बुवा आमाहरू जुन हिब्रू थियो, उनीहरू ग्रीक थियो, हिब्रू थियो, तर उनीहरूले के गर्यो? हिन्दूलाई मूर्तिहरू बनाउँथ्यो। तर अब्राहम सानैबाट परमेश्वरको खोजी, परमेश्वरको भोकाको अनि तिर्खाको अनि यस्तो व्यक्ति थियो के। अनि त्यसपछि अब्राहम चाहिँ कसरी परमेश्वरमा आफ्नो घर परिवारलाई छोडेर प्रभुले बोलाउनु भयो, ऊ आयो अनि आएर कतिको आशिष उसले ल्यायो अनि कतिको सन्तान उसले बनायो। उसको अब्राहमको जीवनको विषयमा मात्रै, अरू कसैको विषयमा होइन। त्यसलाई भन्छ जीवन चरित्र प्रचार हैन। उसले कसरी अब्राहम परमेश्वरमा आयो हैन, आफ्नो घरद्वार छोडेर, अनि प्रभुमा कतिको उसले विश्वास गर्यो, अनि अन्तिम क्षण उसले कति परमेश्वरसित विश्वास योग्य रह्यो हैन। अनि अब्राहमको जीवनबाट आज हामी धेरै कुराहरू सिक्न सक्छौँ। त्यसलाई भनिन्छ जीवनको विषयमा प्रचार गर्ने, त्यसको जीवनलाई लिएर प्रचार गर्ने। त्यसलाई एउटा कुनै पनि व्यक्तिको हैन, याकुबको लिनु, चाहे अब्राहमको लिनु, चाहे इसाकको लिनु, चाहे दाउदको लिनु, चाहे आदम अनि हावाको लिनु, चाहे येशू ख्रिस्टको लिनुहोस् हैन, चाहे पौलको लिनुहोस् हैन, कसैको लिनुहोस्, त्यसलाई लिएर बोल्नु, त्यसलाई भन्छ जीवन चरित्र प्रचार गर्ने हैन। प्रभुले यो कुराहरूबाट तपाईहरूलाई आशिष दिउन्। आउनुहोस्, समय छैन किनभने म धेरै बोल्न चाहन्न, किनभने म चाहन्न धेरै लामो होस्। आउनुहोस् हामी प्रार्थना गरौँ अनि यसपछि म अर्को खण्डमा बनाउने छु। धन्यवाद प्रभु, हरेकजनालाई आशिष गर्नुहोस्। हरेकलाई प्रभु तपाईँ हरेकसँग तपाईँ रहनुहोस् अनि बोल्नुहोला प्रभु। यो आज जुन वचन हामी प्रभु पढेको छौँ, वचन कसरी प्रचार गर्ने प्रभु, जसको विषयमा हामी कुरा गरेको छौँ, हरेकलाई सिकाउनुहोस्। पवित्र आत्मा हरेकलाई प्रभु समझ अनि बुद्धि दिनुहोस्। हरेकले सिकोस् अनि असल तरिकाले प्रभु तपाईँको वचनलाई प्रचार गर्ने योग्यको होस् प्रभु। तपाईँलाई धन्यवाद। हरेक तपाईँको छोराछोरी यो वचन जुन हेर्दै हुनुहुन्छ, उहाँको घर परिवारलाई, उहाँको जीवनहरूलाई आशिषित गर्नुहोस्। यदि कसैको परिवारमा झगडाहरू छ भने येशूको नाउँमा निस्केर जाओस्। यदि कसैको शरीरमा टाउको दुखाइ अनि ढाड दुखाइ, पेटहरू दुखिरहेको छ भने, यदि कसैको शरीरमा विकनेस छ भने येशूको नाउँमा निस्केर जाओस्। चङ्गाईको घोषणा गर्दछु प्रभु। हरेक घरमा तपाईँको शान्ति, यो भिडियो हेर्ने हरेकको घरमा, हरेकको परिवारमा तपाईँको आशिष पिता पुत्र पवित्र आत्माको नाउँमा आओस् भन्दै म घोषणा गर्दछु येशू प्रभुको नाउँमा। आमेन। हस्त सबैजनालाई जय मसीह।